गठबन्धनमा सुविधाजनक बहुमत नभए पनि आगामी सत्ता र भावी राष्ट्रपतिका लागि नेताहरूको दौडधुप तीव्र। प्रधानमन्त्री देउबा सांसद नभएकालाई राष्ट्रपति बनाउने पक्षमा। कैदीबन्दीको मुद्दा फिर्ताका लागि सरकारले अध्यादेश ल्याएपछि व्यापक आलोचना। सत्तारूढ नेपाली कांग्रेस भित्रै असन्तुष्टि। हिंसात्मक गतिविधिमा संलग्नलाई शान्तिपूर्ण राजनीतिमा ल्याउन अध्यादेश ल्याइएको सरकारको प्रष्टीकरण। नेपालमा सवारी दुर्घटनाबाट हुने मानवीय क्षति विकराल समस्या। पछिल्ला 3 वर्षमा 8,000 भन्दा बढीको मृत्यु। विधानसभा निर्वाचनमा भाजपाको सफलतापछि भारतमा प्रधानमन्त्री मोदीको प्रभाव विस्तार हुँदै। राज्यको अनुदारवादी नीतिका कारण लोकतान्त्रिक मान्यतामाथि प्रहार हुन सक्ने चिन्ता व्यक्त। र मोरक्को विश्वकप फुटबलको सेमी फाइनलमा पुगेपछि फुटबल जगत तरङ्गित। फाइनलमा पुग्न अर्को स्तब्धपूर्ण नतिजाको पर्खाइ। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी तुलसी र म अनिल। समाचार अब विस्तारमा। केही राजनीतिक समूहमा आबद्ध रही विभिन्न कसुरमा संलग्न भएर कारागारमा रहेका कैदी बन्दीको मुद्दा फिर्ताका लागि सरकारले अध्यादेश ल्याएपछि चौतर्फी विरोध सुरु भएको छ। सत्ता समीकरणको गृह कार्य भइरहेका बेला सरकारले ल्याएको अध्यादेशलाई लिएर सत्तारूढ नेपाली कांग्रेसबाट विरोध भएको छ। त्यस्तै प्रतिपक्षी दलले समेत अध्यादेशको आलोचना गरेका छन्। सरकारले भने हिंसात्मक गतिविधिमा संलग्नलाई शान्तिपूर्ण राजनीतिमा ल्याउन अध्यादेश ल्याएको प्रष्टीकरण दिएको छ। एक रिपोर्ट। गठबन्धन सरकारले विभिन्न राजनीतिक समूहमा आबद्ध रही विभिन्न कसुरमा संलग्न भएर कारागारमा रहेका कैदीबन्दीको मुद्दा फिर्ताका लागि कानून आधार बनाउन अध्यादेश ल्याएको हो। भावी सत्ता समीकरणका लागि साना दलहरूको समर्थनको खोजी भइरहेका बेला ल्याइएको अध्यादेशलाई लिएर सत्तारूढ दलभित्रै असन्तुष्टि देखिएका छन्। कांग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेल अध्यादेशबाट सरकार चलाउने विषय संविधान विरुद्ध हुने भन्दै त्यसले कांग्रेसलाई क्षति पुग्ने बताए। सकेसम्म अध्यादेशबाट शासन चलाउनु हुन्न भन्ने हाम्रो सिद्धान्तमा म अडिल छु। अहिले धेरै कुरा म भन्दिनँ। काठमाडौँको मिटिङमा यो अध्यादेश नल्याउने भने हो। यसले अप्ठ्यारो चाहिँ अलिकति हामीलाई महसुस भइरहेको छ। सरकारले ल्याएको अध्यादेश कानूनी, राजनीतिक र नैतिक हिसाबले गलत रहेको, असंवैधानिक भएको भन्दै विरोध भइरहेका बेला कांग्रेसका संस्थापन पक्षले भने त्यसको बचाउ गरेको छ। कांग्रेस सहमहामन्त्री फर्मुला मन्सुर कसुर लागेका पार्टीलाई जनताले म्यान्डेट दिइसकेको अवस्थामा सरकारको निर्णय गलत नभएको बताए। उनले भने रेशम चौधरीजीको पार्टीलाई अहिले जनताले अनुमोदन गर्यो। त्यस्तै सीके राउतको पार्टीलाई पनि जनताले अनुमोदन गरेको छ। विप्लवजीको पार्टीका कार्यकर्ताहरू जुन राजनीतिक कारणले जेल भएछन्, सरकारले ल्याइरहेको जुन यो अध्यादेश छ यो समस्या समाधानको र एउटा राजनीतिक रूपले जुन एउटा समस्या छ त्यसलाई समाधान गर्नको आवश्यक ठानेर अहिले तत्काल आवश्यकता भएकोले यसलाई ल्याएकोलाई मैले अन्यथा ठानेको छ। यसैबीच प्रतिपक्ष एमाले अध्यादेश ल्याउने सरकारको कदमप्रति आपत्ति जनाएको छ। सत्ता र शक्तिका आडमा गलत निर्णय भएको भन्दै एमालेको विमति हो। सो पार्टीका उपमहासचिव पृथ्वीसुब्बा गुरुङले भने सरकार बनाउनको लागि अध्यादेश ल्याउने कुरा, सरकार तोड्नको लागि अध्यादेश ल्याउने कुरा, पार्टी फोड्नको लागि अध्यादेश ल्याउने कुरा त विगतमा हाम्रो विरुद्ध अगाडि देखाएकै हो। फेरि पनि यो जो गरिरहेको छौँ भने अनि यो सैद्धान्तिक रूपमा यो कुरा त गलत कुरा हो। कल्पना गर्नु पर्यो नि 15%लाई जे पनि गर्ने कुरा चाहिँ यो क्याबिनेटले देखिरहेको छ। तोडेर गलत पनि अब व्यक्तिलाई रेशम चौधरी लगायत अरू व्यक्तिलाई चाहिँ लाग्ने मुद्दा सुधार लिनु पर्ला, त्यो आफ्नो ठाउँमा होला। भोलि राजनीतिक समाज सम्बोधन गर्नुपर्ने होला। जनताले उनीहरूलाई म्यान्डेट दिइसक्यो, जनताले उनीहरूलाई चाहिँ तपाईँको समर्थन गरिसक्यो भनौँ न। कल्पना मात्रै होइन, त्यसैले उनीहरूलाई पनि हामीले राजनीतिमा ल्याउनुपर्छ त्यो कुरा हो। तर त्यसको अर्थ चाहिँ त्यसलाई चाहिँ गलत काममा चाहिँ प्रयोग गर्न भएन। अध्यादेश ल्याएपछि राजनीतिक वृत्तमा मात्र नभई सामाजिक वृत्तमा पनि सरकारको कदमको व्यापक विरोध भएको छ। अदालतमा विचाराधीन मुद्दालाई फिर्ता लिन कानून संशोधन गर्न खोज्नु गलत भएको टिप्पणी भइरहेका छन्। राजनीतिक विश्लेषक श्रीकृष्ण अनिरुद्ध गौतमले भने नयाँ प्रतिनिधि सभा गठन हुने मुखैमा त्यो समयमै यो अध्यादेश ल्याउनु भनेको त यो व्यवस्थाकै अवमूल्यन गरेको हो। यो सम्पूर्ण प्रक्रियाकै अवमूल्यन गरेको। त्यो विधेयक ल्याएर अगाडि बढाउने उहाँहरूको त्यो त विधेयक पारित हुन्छ हुँदैन त्यो आफ्नो ठाउँमा छ। तर के छ भने संसद गठन हुने मुखैमा उहाँहरूले यसरी अध्यादेश ल्याउनु भनेको चाहिँ उहाँहरूको राजनीतिक आवश्यकता आफ्नो ठाउँमा होला। यो भनेको चाहिँ व्यवस्थाकै अवमूल्यन। अहिले नागरिक उन्मुक्ति जनमत पार्टी र नेत्रविक्रम चन्द नेतृत्वको नेकपाका कार्यकर्ता विभिन्न मुद्दामा कारागारमा छन्। सरकारमा सहभागी हुन गठबन्धनले गरेको आग्रहमा नागरिक उन्मुक्ति र जनमत पार्टीले आफ्ना नेता कार्यकर्ताको रिहाईलाई पहिलो शर्त बनाएका छन्।
यही विषयलाई सम्बोधन गर्ने गरी सरकारले अध्यादेश ल्याएको देखिन्छ। तर काम चलाउ हैसियतमा रहेको सरकारले अध्यादेश ल्याएकोमा विरोध तीव्र भएको हो। सरकारी कदमलाई लिएर आलोचना भए पनि सरकारले भने अध्यादेशको बचाउ गरेको छ। सरकारका प्रवक्ता संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले भने, मुलुकको राजनीतिक प्रणालीसँग असहमत रही हिंसात्मक क्रियाकलापमा संलग्न राजनैतिक दल वा समूहलाई शान्तिपूर्ण राजनीतिको मूलधारमा ल्याउने उद्देश्यका साथ यो अध्यादेश हामीले सम्माननीय राष्ट्रपतिमा सिफारिस गरेका छौं र यो विगतका सरकार, योभन्दा अघिल्ला सरकारले पनि यस किसिमका अध्यादेशहरू जारी गरेको छ। यस किसिमले माफी दिने कुराहरूको सहमति गरेको छ। फौजदारी कार्यविधिलाई संशोधन गरेर मुद्दा फिर्ता लिने कानूनी आधार बनाउन खोज्दा सरकारको कदम आलोचनाको भागीदार भएको हो। सरकारले अध्यादेश राष्ट्रपति समक्ष पठाइसकेकाले अब राष्ट्रपति विद्यादेवी भण्डारीको निर्णयतर्फ चासो देखिएका छन्। रेडियो कान्तिपुरका लागि सन्तोष गन्धर्व। यसैबीच सरकारले फौजदारी कार्यविधि संहिता 2074लाई संशोधन गर्ने गरी अध्यादेश ल्याएको प्रति राष्ट्रिय मानव अधिकार आयोगले गम्भीर ध्यानकर्षण भएको जनाएको छ। विभिन्न मुद्दामा कसुर ठहर भई सजाय भोगिरहेका कैदी बन्दीलाई छुट दिने गरी अध्यादेश ल्याउने मन्त्री परिषदको निर्णयको विवरण माग गर्दै आयोगले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई पत्राचार गरेको छ। आयोगका प्रवक्ता टीकाराम पोखरेलका अनुसार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई 3 दिनभित्र निर्णय उपलब्ध गराउन माग गरिएको छ। सरकारले अध्यादेशबारे लेखेको पत्रको जवाफ पठाएपछि थप निर्णय गर्ने आयोगको तयारी छ। निर्वाचनमा कुनै पनि गठबन्धनको सुविधाजनक बहुमत नआएको अवस्थामा भावी राष्ट्रपतिका लागि नेताहरूको दौडधुप चलिरहेको छ। सत्ता गठबन्धन नै बहुमतको नजिक रहेकाले राष्ट्रपतिका आकांक्षी नेता आफ्नो पार्टी र गठबन्धनभित्र अनुकूलता जुटाउने गृह कार्यमा जुटेका छन्। राष्ट्रपति कुन पार्टीका तर्फबाट हुने भन्ने टुङ्गो लागिसकेको छैन। कंग्रेसभित्र प्रधानमन्त्रीका दावी पेश गरेका धेरैजसो नेताले विकल्पमा राष्ट्रपति बन्ने चाहना राखेका छन्। कंग्रेसमा सभापति शेरबहादुर देउवा, नेता रामचन्द्र पौडेल, महामन्त्री गगन थापाले प्रधानमन्त्रीमा दावी गर्नुभएको छ। नेताहरूका अनुसार आन्तरिक पावर सेयरिङ गर्दा आफूले राष्ट्रपति पाए प्रधानमन्त्रीमा देउवालाई समर्थन गर्न पौडेल तयार देखिनु भएको छ। कंग्रेसका एक पदाधिकारी भन्छन् प्रधानमन्त्रीका आकांक्षी मध्ये देउवा र थापा बाहेक अन्य नेता शीतल निवास प्रवेशका लागि सम्झौता गर्न तयार देखिएका छन्। गठबन्धनमा आबद्ध दललाई मनाएर आफ्नो नेतृत्वमा सरकार र कंग्रेसबाटै राष्ट्रपति बनाउने देउवाको योजना छ। प्रधानमन्त्री देउवा सकेसम्म सांसद नभएको व्यक्तिलाई राष्ट्रपतिमा पठाउने पक्षमा देखिनु भएको छ। सरकार निर्माणका लागि एक मत पनि महत्वपूर्ण रहेकाले संसद बाहिरबाट राष्ट्रपति बनाउने पक्षमा उहाँ रहेको स्रोतको भनाइ छ। माओवादीमा पनि राष्ट्रपतिका आकांक्षी धेरै देखिएका छन्। माओवादीले राष्ट्रपति पाए आफूले जिम्मेवारी लिने इच्छा उपराष्ट्रपति नन्दबहादुर पुन तथा पूर्व सभामुख द्वय अग्नि सापकोटा र कृष्णबहादुर महराले पनि पार्टी अध्यक्ष पुष्पकमल दाहाल समक्ष पेश गरेको स्रोतको भनाइ छ। दाहालले भने जस्तो सुकै संसदीय अङ्कगणित भए पनि माओवादीकै नेतृत्वमा सरकार गठनलाई प्राथमिकतामा राख्नु भएको छ। प्रतिनिधि सभा विघटनदेखि पुनर्स्थापना र एमसीसी लगायतका मुद्दामा सकारात्मक भूमिका निर्वाह गरेको भन्दै दाहाल पूर्व सभामुख सापकोटाप्रति पनि उदार देखिनु भएको छ। दाहाल र सापकोटाबीच सम्भावित राजनीतिक समीकरण र भूमिकाबारे लगातार संवाद भइरहेको छ। सत्ता गठबन्धनमै रहेको एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र सम्मानित नेता झलनाथ खनाल पनि राष्ट्रपतिका लागि चर्चामा देखिनु भएको छ। नेपाल आफैले त्यस्तो दावी नगरे पनि सबैको स्वीकार्यताका लागि एउटा विकल्पमा आफूलाई अगाडि सारेको गठबन्धनका एक नेताले बताए। प्रतिनिधि सभा निर्वाचनमा समानुपातिक तर्फ 3% मत नपुर्याएपछि एकीकृत समाजवादी राष्ट्रिय दल बनेको छैन, जसले नेपालमाथि दबाव बढाएको छ। कंग्रेस नेतृत्वको गठबन्धनले नै नयाँ सरकार बनाउने लगभग निश्चित छ, तर गठबन्धनको आकार प्रष्ट भइसकेको छैन। 5 दलीय चुनावी गठबन्धनको बहुमत नभएकाले अन्य दललाई पनि समेट्ने कोसिस चलिरहेको छ। प्रहरीको तथ्याङ्क हेर्दा नेपालमा सवारी दुर्घटना र त्यसबाट भएका मानवीय क्षति विकराल समस्या बन्दै गएको छ। पछिल्ला 3 वर्षमा भएका 1 लाख बढी सवारी दुर्घटनाबाट 8,000 बढीले ज्यान गुमाएका छन्। दुर्घटनाको क्रम बढ्नुमा सवारी चालकको लापरवाही, सवारी साधनको खराबी र सडकको दुरावस्था मुख्य कारक मानिएको छ। दुर्घटना कम गर्न विज्ञहरूले सडक सुरक्षामा प्रभावकारी कदम चाल्न सुझाव दिएका छन्। एक रिपोर्ट।
आर्थिक वर्ष 2076-77 मा 25,788 सवारी साधन दुर्घटनामा परेका छन्। सो दुर्घटनामा परि 2,251 जनाको मृत्यु भएको छ। यस्तै वर्ष 2077-78 मा 33,135 सवारी दुर्घटनाबाट 2,500 को मृत्यु भएको छ। आर्थिक वर्ष 2078-79 मा 39,379 सवारी दुर्घटना हुँदा 2,883 जनाले ज्यान गुमाएका छन्। चालु आर्थिक वर्षको 4 महिनामा 12,298 सवारी दुर्घटना हुँदा 789 जनाको निधन भएको छ। यी तथ्याङ्कले नेपालमा सवारी दुर्घटना र यसबाट हुने मानवीय क्षति विकराल बन्दै गएको देखाउँछ। सवारी दुर्घटना बढ्नु बारे यातायात विज्ञ आशिष गजुरेल भन्छन्, एउटा चाहिँ हाम्रो सडक पूर्वाधार चाहिँ सुरक्षित नभएको कारणले, अर्को चाहिँ सवारी साधन चाहिँ पूर्ण रूपमा कन्डिसन नभएको कारणले गर्दाखेरि पनि दुर्घटना हुन्छ। अर्को चाहिँ हामीले नियम कानुन पालना नगर्दा पनि दुर्घटना भइरहेको छ। त्यस्तै सडक प्रयोगकर्ताको लापरवाहीको कारणले पनि धेरै दुर्घटनाहरू भइरहेको छ। र त्यो बाहेक चाहिँ अब सडक प्रयोगकर्ताको एउटा एटिट्युड साइकोलोजीले गर्दाखेरि पनि सडक दुर्घटना भइरहेको छ। देशभर 3 वर्ष यता 1,10,600 सवारी दुर्घटना भएका छन्। सो दुर्घटनामा परि 8,423 जनाको मृत्यु भएको छ। सवारी दुर्घटना हुनुमा चालकको लापरवाही, सडकको दुरावस्था र सवारी साधनको खराब अवस्था लगायत मुख्य कारण रहेको नेपाल प्रहरीको भनाइ छ। प्रहरी प्रवक्ता टेक प्रसाद राई सवारी दुर्घटना न्यूनीकरणका लागि आफूहरूले गरेको पहल मात्र पर्याप्त नभएको बताउँछन्। कुल लेभलबाट चाहिँ त्यसलाई समावेश गर्दै जानुपर्छ। यसले गर्ने तपाईँको 80% कम हुन्छ। अनि यो त प्रहरीले मात्रै बनाएर भनेर हुँदैन के यो। यसमा अनि त्यसपछि अर्को कोअर्डिनेटेड बडी छ। प्रहरीले ट्राफिक नियम हेर्ने, रोड बनाउने सडक विभागले, लाइसेन्स बाँड्ने यातायात व्यवस्था विभागले। अब हेर्नुहोस् है, त्यहाँ यातायात व्यवस्था विभागले लाइसेन्सहरू बाँड्दाखेरि त्यो ड्राइभरलाई त्यो सम्बन्धी ज्ञान छ कि छैन लगायतका चाहिँ सबै इन्टिग्रेटेड बडीहरू एक भएर जानुपर्छ। सडक सुरक्षा र व्यवस्थापनका लागि थुप्रै जिम्मेवार निकाय छन्। तिनै निकायको काम, कर्तव्य र अधिकार बाँडिएर समन्वय हुन नसकेपछि सडक दुर्घटना कम हुन नसकेको विज्ञहरूको भनाइ छ। विज्ञ गजुरेलका अनुसार मुलुकभर करिब 1 लाख किलोमिटर सडक सञ्जाल छ। यी मध्ये 1/3 मात्रै सडक सुरक्षाको मापदण्ड पूरा गरी बनाइएको छ। सडक निर्माणमा उचित ध्यान दिएर दुर्घटनालाई न्यूनीकरण गर्न सकिने सुझाव गजुरेलको छ। सडक विभागले स्तरीय सडक बनाउनु पर्यो। भइरहेको सडकको सडक अडिट गरेर कहाँ समस्या छ त्यसलाई चाहिँ इम्प्रुभ गर्दै जानु पर्यो। यातायात व्यवस्था विभागले सवारी साधन कन्डिसनमा छ कि छैन त्यो चाहिँ चेक जाँच गर्ने, त्यो एउटा लागू गर्नु पर्यो। त्यस्तै अब लाइसेन्सको प्रक्रियामा पनि पोख्तलाई मात्र लाइसेन्स दिन पर्यो। ठूला सवारी दुर्घटनाबाट बढी मानवीय क्षति भएपछि गठन गरिएका छानबिन समितिले बुझाएको प्रतिवेदन कार्यान्वयन नहुँदा वास्तविक समस्या ओझेलमा पर्दै गएको हो। त्यसैले सवारी दुर्घटना रोक्न खास कुनै निकाय मात्र नभई यातायात व्यवसायी, चालक र सवारी प्रयोगकर्ता लगायत सबै पक्ष सचेत हुनुपर्ने देखिएको छ। रेडियो कान्तिपुरका लागि सरिता थारू। जाजरकोटको छेडाघाट नगरपालिका 4 र 5 नम्बर वडा स्थित भिडबाट जन्ती बोकेको जीप दुर्घटना हुँदा 11 जनाको मृत्यु भएको छ। जीप सडकबाट करिब 300 मिटर तल खसेको थियो। दुर्घटनामा घाइते एकजनाको सुर्खेतमा उपचार भइरहेको हाम्रा सहकर्मी हरिहर सिंह राठौरले जनाएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सुरुमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। भारतको गुजरातमा सत्तारूढ भारतीय जनता पार्टीले विधानसभा चुनावमा ठूलो सफलता हात पारेको छ। सन् 1995 देखि 27 वर्षसम्म लगातार भाजपाले गुजरातमा आफ्नो पकड राख्न सफल भएको हो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको गृह प्रदेशमा सत्तारूढ पार्टीको दबदबा तोड्न अन्य दल विफल भएका छन्। 2 वर्षपछि हुने आम निर्वाचनका लागि विधानसभा निर्वाचनको महत्वपूर्ण अर्थ रहने भएकाले पनि भाजपाको सफलतालाई लिएर विभिन्न कोणबाट व्याख्या भइरहेका छन्। खास गरी पछिल्लो समय अल्पसंख्यक समुदायमाथि भारतीय सरकारले लिएको अनुदारवादी नीतिका कारण उसको लोकतान्त्रिक छविमाथि पनि प्रश्न उठ्न थालेको छ। सन् 2017 को विधानसभा निर्वाचनमा भारतीय जनता पार्टीले गुजरातमा 79 सीट जितेको थियो। यसपटक भने 156 सीट भाजपाले जितेको छ। 182 सीट रहेको गुजरातको विधानसभामा भाजपाले आफ्नो प्रभाव झनै बढाएको छ। गुजरातमा विपक्षी कांग्रेस र आम आदमी पार्टी बीच भोट बाँडिएकाले त्यसको लाभ सत्तारूढ भाजपालाई पुगेको विश्लेषण भइरहेका छन्। प्रधानमन्त्री नरेन्द्र मोदीको व्यक्तित्व र आकर्षणका आधारमा मतदाताले पुनः भाजपालाई नै रोजेको विश्लेषक पी खरेलको भनाइ छ। भारतका अन्य
अन्य राज्यका तुलनामा गुजरातले केन्द्र सरकारको तर्फबाट पाएको प्राथमिकताको आधारमा मतदाताले भाजपालाई नै रोजेको हुन सक्ने खरेलले बताए। सत्तारूढ दल प्राय 2 चोटि 3 चोटि जितेपछि जित्दैन आजकल। उसले जित्नुको मतलब सेवा पुर्यायो, जनता भक्क भए यसले केही गर्छ गर्यो भनेर। फेरि भारतमा चाहिँ अरू दलहरू लडचहरू छैन, गुजरातमा चाहिँ उनले सेवा पुर्याएकै हो भन्ने। र फेरि एउटा नौलो कुरो के हो भने 5औं पटक जित्दाखेरि त झन्डै 3/4 जति सिट आयो। यो त गजबको हो नि। सत्तामा धेरै पटक बसेपछि त आउँदैन नि। व्यापार गर्नेहरू त्यहाँ कल्चर पहिलेदेखि भयो। महात्मा गान्धी टिके हुन्। राम्रो अवस्थामा पनि बिगारे उदाहरण प्रशस्त छ, त्यहाँ चाहिँ बिग्रेन। भारतको पश्चिम बंगालमा भारतीय कम्युनिस्ट पार्टीले सन् 1977 देखि सन् 2011 सम्म 7 पटक विधानसभामा चुनाव जितेर रेकर्ड राखेको इतिहास आधुनिक भारतको एउटा कालखण्ड थियो। कंग्रेस आईको प्रभाव घट्दै गएको अवस्थामा भाजपाको आक्रामक चुनावी प्रचारले निर्वाचन नतिजालाई प्रभावित पारिरहेका छन्। मोदीको उदयपछि फेरिएको भारतीय राजनीतिमा दल विशेषको विरासतको प्रभाव भन्दा पनि सरकारले गरेको काम नै मुख्य मापक हुने विश्लेषक चन्द्र किशोरको भनाइ छ। एकै दलको लामो समय प्रभाव रहँदा लोकतन्त्रमा फरक विचारहरू ओझेलमा पर्ने र त्यसको असर अल्पसंख्यकमा पुग्न सक्ने विश्लेषण भारतको चुनावसँग जोडिएका छन्। अहिलेको चुनावी नतिजाको व्याख्या गर्दै विश्लेषक चन्द्र किशोर भन्छन्, एउटै पार्टी लामो समयसम्म हुँदाखेरि राज्यको जुन तन्त्र हो त्यो तन्त्रमा त्यो दल विशेषको प्रभाव हुन्छ, राज्यको तन्त्रको दलीयकरण हुन्छ। त्यसरी पश्चिम बंगालमा हेर्नुभयो भने वार्डसम्मको पनि कुरामा कम्युनिस्ट पार्टीको सिफारिस चाहिन्थ्यो। त्यो दलीयकरणले गर्दा जो कुनै दलमा आबद्ध छैनन् ती मान्छेहरू आफूलाई असुरक्षित महसुस गर्छन्। त्यसैले गुजरातमा त्यहाँ एउटै दल लामो समयसम्म हुँदाखेरि त्यसको सुन्दर पक्ष हो, विकासका कुराहरू गम्भीरता पाउँछन्। तर भुइँ तहमा त्यहाँ वैकल्पिक सोचाइहरू, भुइँ तहमा त्यहाँ न्यायका अवस्थाहरू कसरी भइराखेका छन् होइन, सामाजिक न्यायको अवस्था कस्तो छन् होइन, ती पक्षहरूका बारेमा हामी त्यति च्याउन सकेका छैनौँ र अहिलेको मूलधारको भारतीय मिडियाले त्यसलाई आलोकित गरेका छैनन्। तटीय प्रदेश गुजरातको अहमदाबाद, सुरत व्यापारिक केन्द्र मानिन्छन्, जसलाई प्रवर्धन गर्न प्रधानमन्त्री मोदी र भाजपाले निकै कसरत गरिरहेका छन्। गुजरात मात्रै नभएर भारतभरि नै भाजपाको बढ्दो प्रभाव प्रति विज्ञहरूले चिन्ता समेत व्यक्त गरेका छन्। भाजपाको नियन्त्रण बढ्दै जाँदा लोकतन्त्रको हिमायती भनिएको भारतमा अधिनायकवादको उदय हुन सक्ने टिप्पणी भएको छ। जर्मनी स्थित हाइडबर्ग विश्वविद्यालयका साउथ एसिया इन्स्टिच्युटका प्राध्यापक राहुल मुखर्जीले भनेका छन्, हिन्दुत्वको एजेन्डाका कारण भाजपालाई टक्कर दिन सक्ने पार्टीको अभावले भारतलाई अधिनायकवाद उन्मुख बनाउन सक्छ। कान्तिपुरसँगको हालै एक अन्तर्वार्तामा चर्चित पत्रकार रविश कुमारले भारतीय संचार माध्यमकै कारण पनि मुलुकमा लोकतन्त्र मरिरहेको टिप्पणी गरेका छन्। ऑपोजिशन को जिस तरह से इस मीडिया ने किल किया है, खत्म किया है उसके स्पिरिट को, तभी लोगों को समझना चाहिए कि बात सिर्फ अपोजिशन की पार्टी का नहीं था। बात है कि डेमोक्रेसी में 2 साइड के बिना तो लोकतन्त्र होता नहीं ना, एक साइड का लोकतन्त्र नहीं होता। विपक्षीलाई जसरी संचार माध्यमले खत्म गरेको छन् त्यसको भित्री कुरा भनेको लोकतन्त्रमा फरक पक्ष र विचार आवश्यक छ। लोकतन्त्र एक पक्षीय हुनै सक्दैन, कम से कम 2 भन्दा बढी पक्ष हुनुपर्छ। स्वस्थ लोकतन्त्रका लागि बहुपक्षीय हुनुपर्छ, जसका कारण विचारमा प्रतिस्पर्धा हुन्छ, टकराव हुन्छ, काम हुनेछन्, जसले राजनीतिक दललाई मात्र नभई राज्य र सरकारलाई पनि जवाफदेही बनाउँछ। फिर सिर्फ बात पॉलिटिकल पार्टी की नहीं, हमें इंस्टीट्यूशन को भी अकाउंटेबल बना के रखना था पत्रकारों को। आधुनिक विश्वमा विचारको राजनीति ध्रुवीकृत हुँदै जाँदा हरेक मुलुकमा प्रतिस्पर्धाको राजनीतिलाई समस्या पार्न सक्ने देखिएको छ। कुनै दल विशेषले लामो समयसम्म शासन गर्दा सरकारी संयन्त्रमा हुने दलीयकरणले लोकतान्त्रिक व्यवस्थामाथि खतरा बढ्दै जाने चिन्ता व्यक्त भएका छन्। भारतकै हकमा पनि धार्मिक र सामाजिक अल्पसंख्यकमाथि राज्यले अपनाइरहेको नीति र व्यवहारले लोकतन्त्रलाई जीवन्त बनाउन नसक्ने भन्दै आलोचना भइरहेका छन्। रेडियो कान्तिपुरका लागि दिवा भट्टराई। कान्तिपुर सविस्तार। संरचना र पूर्वाधार बिना लुम्बिनी प्रदेश राजधानीको मन्त्रालय सार्न आनाकानी गरिरहेका कर्मचारी फकाउन सरकारले थप प्रोत्साहन भत्ता दिने तयारी गरेको छ। लुम्बिनीका मुख्यमन्त्री कुलप्रसाद केसीले नयाँ सरकार गठन नहुँदै अस्थायी मुकाम बुटवलमा रहेका मन्त्रालय दाङको देउखुरीका अस्थायी संरचनामा सार्न थालेपछि कर्मचारीले विरोध गरेका छन्। विद्रोह गर्ने चेतावनीसम्म दिएका कर्मचारीको सुविधाका लागि सरकारले घर बहाल बापत थप रकम दिने तयारी गरेको छ। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय स्रोतका अनुसार सरकारले सचिव तथा उपसचिवका लागि प्रति व्यक्ति 9,000, शाखा अधिकृतका लागि प्रति व्यक्ति 7,000, सहायक अधिकृतका लागि प्रति व्यक्ति
व्यक्ति 6,000, कार्यालय सहयोगी तथा सवारी चालकका लागि प्रति व्यक्ति 3,500 रुपैयाँका दरले थप सुविधा दिने तयारी गरेको छ। थप सुविधाका लागि अर्थ तथा सहकारी मन्त्रालयसँग स्रोत सुनिश्चितताका लागि सहमति माग गरिसकेको छ। सचिवबाट टिप्पणी उठाएर अबको मन्त्री परिषद बैठकमा प्रस्ताव पेश गर्ने सरकारको तयारी छ। लुम्बिनी प्रदेशका 13 मन्त्रालय र प्रदेश योजना आयोगमा समेत गरी 337 कर्मचारी छन्। निर्देशनालय, प्राधिकरण र विभागमा समेत गर्दा 400 जना भन्दा बढीले त्यो सुविधा पाउनेछन्। मन्त्रालयसँगै ती निकाय पनि देउखुरीमा स्थानान्तरण गर्दा सरकारलाई थप सुविधा बापत कम्तीमा मासिक 25 लाख र वार्षिक 3 करोड रुपैयाँ थप व्ययभार पर्ने देखिन्छ। चिकित्सा शिक्षा आयोगले कामकाजमा असहयोग गरेको आरोप लगाउँदै 5 उपसचिव सहित 10 कर्मचारीलाई मन्त्रालय फिर्ता पठाएको छ। शिक्षा मन्त्रालयले खटाएका 7 र संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका 3 कर्मचारीको काज आयोगले फिर्ता गरेको हो। गत भदौ 20 मा शिक्षा मन्त्रालयले सदस्य सचिवको सरुवा गरेपछि आयोग र मन्त्रालय बीच द्वन्द्व सुरु भएको थियो। त्यही द्वन्द्व जारी रहँदा आयोगले 10 जना कर्मचारी फिर्ता पठाएको हो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक प्रसङ्ग। भूकम्प, बाढी, पहिरो, कोभिड र कमजोर आन्तरिक व्यवस्थापनका कारण 10 वर्षदेखि अस्तव्यस्त बनेको सिन्धुपाल्चोकको 102 मेगावाटको मध्य भोटेकोशी जलविद्युत आयोजनाले आगामी असार अगावै बिजुली उत्पादन गर्ने तयारी गरेको छ। चिलिमे जलविद्युत कम्पनी मुख्य प्रवर्धक रहेको मध्य भोटेकोशीको व्यवस्थापन सुधार्न 1.5 वर्षदेखि प्रयास गरिएको थियो। अब भने निकट भविष्यमै विद्युत उत्पादनको तयारी भइरहेको आयोजनाका प्रमुख कार्यकारी अधिकृत राम गोपाल शिवाकोटीले बताउनुभयो। सबैको लागि एउटै किसिमको बीमा पोलिसी उपयुक्त नहोला। आफ्नो आवश्यकतामा आधारित बीमा पोलिसीको लागि सम्झनुहोस् मेटलाइफ। यहाँको आवश्यकता विश्लेषणका लागि मेटलाइफको वेबसाइट metlife.com.np मा आफ्नो विवरण पठाउनुहोस् वा मेटलाइफ टाइप गरी 32288 मा एसएमएस गर्नुहोस्। मेटलाइफ, तपाईसँगै जीवनमा अघि बढ्दै। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। रुसी आक्रमणको प्रतिरक्षाका लागि युक्रेनलाई आवश्यक वायु सुरक्षामा सहयोग गर्न धनी राष्ट्रहरूको समूह G7 तयार भएको छ। रुस युक्रेन युद्धको प्रतिरक्षाका लागि ट्याङ्क, लामो दूरीसम्म प्रहार गर्न सक्ने हतियार, तोप लगायतमा वायु सुरक्षा सामग्री सहयोग गर्न G7 राष्ट्र तयार भएको रोयटर्सले उल्लेख गरेको छ। युक्रेनी राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले आवश्यक सुरक्षा प्रणाली सहयोगका लागि यसअघि आग्रह गर्दै आउनु भएको थियो। राष्ट्रपति जेलेन्स्कीको आग्रहपछि G7 राष्ट्र सहयोगका लागि तयार भएको रोयटर्सले उल्लेख गरेको छ। अब खेल प्रसङ्ग। खेलकुदका अन्य विधामा जस्तै फुटबलमा पनि जितको आफ्नै महत्व छ। ठूला प्रतियोगितामा जित्दा इतिहास निर्माण गर्न सकिन्छ अनि चर्चा विश्वव्यापी रूपमा हुने नै भयो। यही मेसोमा कतार विश्वकप फुटबलको सेमिफाइनल समीकरण पूरा भइसकै अहिले एउटा टिमको चर्चा सबैभन्दा बढी छ। त्यो टिम भनेको अफ्रिकन मुलुक मोरक्को हो। युरोपेली फुटबलको बलियो टोली पोर्चुगललाई हराएर अन्तिम 4 पुगेपछि मोरक्कोले एउटा इतिहास बनाइसकेको छ। एक सामग्री। क्वार्टर फाइनलमा पोर्चुगललाई हराउँदै मोरक्कोले पाएको सफलतालाई धेरैले स्तब्धपूर्ण नतिजा हो भनेका छन्। युरोपेली टिम विरुद्धको जितलाई त्यसरी व्याख्या गरिए पनि मोरक्कोका लागि भने यो एउटा इतिहास हो जुन अफ्रिकी महादेशका लागि गौरवसँग जोडिएको छ। कतारको भूमिमा मोरक्कोले देखाएको बहादुरीपछि समग्र फुटबल जगत तरङ्गित छ अनि अफ्रिका महादेशले आफ्नो शानको रूपमा मोरक्कोको सफलतालाई लिएको छ। मोरक्कोको टिमका आफ्नै विशेषता छन्, जसको टिममा अहिले विश्वकप खेलिरहेका 26 खेलाडी मध्ये 14 जना त विदेशी भूमिमा जन्मिएका हुन्। त्यति मात्र होइन, प्रशिक्षक वालिद रेग्रागुई पनि फ्रान्समा जन्मिएका व्यक्ति हुन्। फुटबल जगतले थाहा पाएकै हो, युरोपको भूमिमा जन्मिएका र हुर्किएका गैर युरोपियन खेलाडीले त्यहाँका नेसनल टिमबाट खेल्ने प्रयास गर्छन् तर सफल नहुँदा आफ्नो अभिभावकको देशको राष्ट्रिय जर्सी लगाउन आतुर हुन्छन्। त्यसैको एक उदाहरण हुन् मोरक्कोका मुख्य खेलाडी हाकिम जिएच, जसले उमेर समूहमा नेदरल्यान्ड्सबाट खेलेका थिए तर पछि सन् 2015 मा मोरक्कोबाट डेब्यू गर्न पुगे। उनी मात्र होइन, डच भूमिमा जन्मेका अन्य खेलाडीले अन्ततः मोरक्को रोजेका छन्। मोरक्कोबाट खेल्ने उनीहरूको निर्णयलाई नेदरल्यान्ड्सका सञ्चार माध्यमले ठूलो रकमको लोभमा टोली फेरेको भनेर व्याख्या गर्दै आलोचना गरेका थिए। त्यसो त मोरक्को भित्रै पनि विदेशमा जन्मिएकाले आफ्नो टिमका लागि मेहनत गरेर खेल्न सक्छन् त भन्ने संशय प्रकट नभएको होइन।
तर त्यसले जीएस लगायत खेलाडीलाई छोएन र उनीहरूले मोरक्कोको राष्ट्रिय जर्सी पहिरिएपछि टिमले नयाँ ऊर्जा प्राप्त गर्यो र विश्व फुटबलका ठूला टिमलाई पराजित गर्दै विश्वकपमा इतिहास बनाएको हो। समूह चरणमा क्रोएसियासँग बराबरी खेल्दै विश्वकप यात्रा सुरु गरेको मोरक्कोले बेल्जियम र क्यानाडालाई हराएको थियो भने प्री क्वार्टर फाइनलमा स्पेन उसको शिकार भएको थियो। रोचक त के छ भने समूह चरणमा बेल्जियम, क्यानाडा र क्रोएसियासँगको प्रतिस्पर्धामा मोरक्कोले ती देशमा जन्मिएका खेलाडीहरूलाई मैदान उतारेको थियो। भनिन्छ 7 वटा देशमा जन्मिएका खेलाडी अहिले मोरक्कोको राष्ट्रिय जर्सी लगाएर विश्वकपको मैदानमा छन् अनि 12 वटा देशको क्लब फुटबल खेल्ने खेलाडी एउटै टिममा एकाकार भएका छन्। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार मोरक्कोको विश्वकप यात्राले अरब र मुस्लिम समुदाय अनि अफ्रिका महादेशलाई नै गौरव गर्ने गरी सफलता दिलाएको हो। त्यसैले विदेशबाट आफ्नो राष्ट्रिय टिम रोजेर विश्वकपमा सनसनी नतिजा निकाल्ने आफ्ना खेलाडीलाई हौसला दिन हजारौं मोरक्कनहरू कतारका स्टेडियमहरूमा पुगिरहेका छन्। We're super happy for all the Arabs, all the Muslim world. It's history that we are witnessing. विश्वकप यात्रालाई अझै अघि बढाउन मोरक्कोले बुधबार राति साबिक विजेता फ्रान्ससँग प्रतिस्पर्धा गर्दैछ। त्यसैले अन्तर्राष्ट्रिय सञ्चार माध्यममा लेखिएको छ भाडाका सैनिक भनेर गिजाइएका मोरक्कोको टिम अर्को स्तब्धपूर्ण नतिजा पर्खिरहेको छ। समाचार एजेन्सीहरूका साथमा रेडियो कान्तिपुरका लागि अनिल बोगटी। पाउनु टोली इङ्ल्यान्डले पाकिस्तान विरुद्धको टेस्ट सिरिज 1 खेल अगावै जितेको छ। 3 खेलको टेस्ट सिरिजमा भ्रमणकारी टोलीले मुल्तानमा भएको दोस्रो खेल 26 रनले जितेसँगै सिरिज 2-0ले जितेको हो। इङ्ल्यान्डले दिएको 355 रनको लक्ष्य पछ्याएको पाकिस्तानले अल आउट हुनु पूर्व 328 रन मात्रै बनाएपछि खेलमा घरेलु टोलीले पराजय बेहोरेको हो। 3 खेलको टेस्ट सिरिजको तेस्रो खेल आगामी शनिबारबाट सुरु हुँदैछ। अन्त्यमा अब मौसम सम्बन्धी जानकारी। देशका पहाडी भूभागमा आंशिक बदली रही अन्य स्थानमा मौसम सामान्यतया सफा रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम 5 डिग्री सेल्सियस मापन गरिएको छ। अधिकतम तापक्रम 19 डिग्री सेल्सियससम्म पुग्ने विभागको अनुमान छ। सूर्योदय बिहान 6:46 भयो भने सूर्यास्त साँझ 5:10 हुनेछ। हवस्, तिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी तुलसी र म अनिल बिदा माग्छौँ। नमस्कार।